नमस्कार, म दीपक पाण्डे, स्वागत छ यहाँलाई ग्लोबल टेक गाइडमा। आजभन्दा लगभग 2 महिना जति अगाडि मैले इसिम सम्बन्धी एउटा भिडियो बनाएको थिएँ। नेपाल दूरसञ्चारले साउन महिनादेखि इसिम इस्यु गर्नेछ भनेर भनेको थिएँ, तर त्यति बेलाको रुमर त्यस्तै नै थियो। तर कुनै कारणवश साउनमा चाहिँ नि इसिम इस्यु हुन सकेन। फाइनल्ली अहिले गएर भदौ 31 गतेदेखि शुक्रबारका दिनदेखि चाहिँ नि इसिमको डिस्ट्रिब्युसन सुरु गरेको छ नेपाल दूरसञ्चारले। यदि तपाईँको फोनले इसिम सपोर्ट गर्छ भनेदेखि इसिमका लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिने खालि सुन्धरा काउन्टरबाट मात्रै इसिम डिस्ट्रिब्युट भइरहेको छ। पछि चाहिने बिस्तारै अरू अरू ठाउँबाट पनि डिस्ट्रिब्युट हुनेछ। अनि इसिम कुन कुन डिभाइसले सपोर्ट गर्छ भनेर जान्नका लागि तल मैले होला फ्लाई भन्ने एउटा वेबसाइटको लिङ्क राखिदिनेछु डिस्क्रिप्सनमा, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र यस भिडियोको अन्तिममा चाहिने मेरो त्यस पुरानो भिडियोको लिङ्क राखिदिनेछु, त्यो लिङ्कलाई क्लिक गरेर पनि त्यो भिडियोलाई पनि हेर्न नबिर्सिनु होला। पहिला ठुलो साइजको सिमहरू आउने गर्थ्यो, मिनी सिम भनेर आउँथ्यो, त्यसपछि माइक्रो सिम आयो, अनि त्यसपछि गएर नानो सिम आयो। अब अहिलेको चाहिँ नि यो इसिम भनेर आएको छ। इसिमको अर्थ एम्बेडेड सिम भन्छ, जुन मोबाइल डिभाइसभित्रै सानो चिप जडित भएर आएको हुन्छ। यसले गर्दा चाहिँ मोबाइलको केही स्पेस बचाउन सकिन्छ। जुन स्पेस बच्छ मोबाइलको साइज अलिकति सानो बनाउने अथवा त्यो ठाउँमा चाहिने ब्याट्रीको साइज अलिकति बढाउने गरेर त्यसरी त्यो ठाउँको युटिलाइज गर्न सक्छ। र अनि अर्को कुरा चाहिने सिम ड्यामेज हुने डर पनि भएन, अनि गएर घरिघरि त्यसलाई चेन्ज गरिराख्नु पनि परेन। त्यो सजिलैसँग नेटवर्क स्विच गर्न मिल्छ। जस्तो तपाईँ अहिले एउटा नेटवर्कमा हुनुहुन्छ, तपाईँ अर्को नेटवर्कमा जानुभयो भनेदेखि अर्को नेटवर्क स्विच गर्न मिल्छ। सिम चेन्ज गरिराख्नु पर्दैन। र सिम लिनको लागि अहिलेलाई चाहिँ काउन्टर नै भिजिट गर्नुपर्ने हुन्छ। पछि चाहिँ सायद अनलाइन एप्लाई गर्न मिल्ला या के होला, अब यसलाई सुधार गर्दै लगिएला। हाललाई चाहिँ नि काउन्टर नै भिजिट गर्नुपर्छ भनेर भनिएको छ। र यो इसिमको अर्को फाइदा भनेको, यदि फोन हामीबाट हराइहाल्छ भनेदेखि पनि भेटाउने मान्छेले सिम निकालेर फालिहाल्नु मिल्दैन, स्विच अफ गर्नु मिल्दैन। यदि हामीले पहिलेदेखि सेक्युरिटी लक गरेको हुन्छौँ भनेदेखि स्विच अफ गर्नु मिल्दैन, सिम निकालेर फालिहाल्नु मिल्दैन। त्यस्तो कन्डिसनमा हामीले फोन ट्र्याक गरेर फोन फेला पार्ने सम्भावना पनि बढी हुन्छ। यो पनि एउटा प्लस पोइन्ट नै हो। र यसलाई इन्स्टल कसरी गर्ने, सेटअप कसरी गर्ने भन्ने कुरा आउँछ, त्यो पनि प्रोसेस एकदम इजी नै छ जस्तो छ। सेटिङमा गएर सिम कार्ड म्यानेजरमा गएर त्यसपछि एड मोबाइल प्लानमा गएर अनि त्यहाँ क्युआर स्क्यानको अप्सन हुन्छ, क्युआर स्क्यानमा ट्याप गर्ने, जुन दूरसञ्चारबाट दिएको हुन्छ क्युआर कोड दिएको हुन्छ, त्यस क्युआर कोडलाई स्क्यान गरेपछि त्यस नेटवर्कमा रजिस्टर हुन्छ, अनि ओके गरेपछि भइहाल्यो। त्यति भएपछि सेटअप गर्ने काम पनि कम्प्लिट भयो। जे होस्, प्रोसेस चाहिँ इजी नै छ, त्यस्तो गाह्रो छैन। र इसिम सम्बन्धी मेरो पुरानो भिडियोलाई चेकआउट गर्न नबिर्सिनु होला। त्यसको लिङ्क मैले यस भिडियोको एन्ड स्क्रिनमा राखिदिनेछु। र यही नै थियो इसिम सम्बन्धी सानो अपडेट। आशा छ सबै कुरा राम्रोसँग बुझ्नुभयो होला। यदि कुनै कुरा बुझ्नुभएको छैन भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन परे गयो भिडियोलाई लाइक गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा छिटै नै भेट्नेछु। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।